हेलो एभ्रिवान। एसई एक्जाम पछि इन्ट्रान्स दिन बस्नुभएका स्टुडेन्टहरूलाई हामीले चाहिँ यहाँ अब केमिस्ट्री पोर्सनको केही इम्पोर्टेन्ट पोइन्ट्सहरू लिएर आएको छौँ, जुन इन्ट्रान्समा एकदम 90 नहुने कुराहरू हो। इन्ट्रान्समा एकदमै धेरै सोधेका छन् यो कुराहरू र ती मेन पोइन्ट्सहरू लिएर आएको छौँ। अब थ्योरी पोर्सन पनि बुझ्न जरुरी छ, किनभने इन्ट्रान्समा जहिले पनि टु दी पोइन्ट वाला एउटा जस्तै कसले चाहिँ इलेक्ट्रोन डिस्कभर गर्यो, कसले प्रोटोन डिस्कभर गर्यो, त्यस्तो मात्रै क्वेसन होइन। कहिलेकाहीँ अलिकति थ्योरिटिकल ब्याकग्राउन्ड खोज्ने कुराहरू पनि सोधिरहेको हुन्छ है। त्यसको लागि चाहिँ नेपाल अनलाइन स्कुलले नै केमिस्ट्रीको सिरिज पनि बनाएको छ क्लास 10 को। त्यो हेर्नु है एकचोटि, त्यो हेरेर तपाईहरुले त्यस्तो क्वेसन पनि सल्भ गर्न चाहिँ सक्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले सोधिराख्ने मोर देन 60-70 पोइन्ट्सहरू अथवा 60-70% सोधिराख्ने क्वेसन्सहरू लिएर आएको छौँ। एकदमै धेरै इम्पोर्टेन्ट छ, जसको कारण चाहिँ तपाईले त्यहाँ इन्ट्रान्समा गएर केमिस्ट्रीको क्वेसन्सहरू मजाले सल्भ गर्न सक्नुहुन्छ। सो सुरुमा हाम्रो भ्यालेन्सी एन्ड मोलिकुलर फर्मुलाको कुराहरू छ, अथवा यसलाई चाहिँ हाम्रो एटोमिक स्ट्रक्चरकै कुराहरू हो। यहाँनेर एटोमिक स्ट्रक्चरको पनि कुरा गर्छौँ थोरै। यसको बारे त तपाईहरुले जे होस् क्लास 10 मै पढ्नु भयो। सुरुमा के हो, म्याटरदेखि नै स्टार्ट गरौँ। तपाईले मैले यहाँ लेखेको पोइन्ट्सहरू चाहिँ आफ्नो कपीमा टिप्नु होला, ताकि पछि पढ्नको लागि तपाईहरुलाई पोइन्ट्सहरू होस्। यो पोइन्ट्सहरूले नै तपाईहरुलाई पछि चाहिँ धेरै हेल्प गर्छ है। त्यसैले यो पोइन्ट्सहरू चाहिँ टिप्नु होला। म्याटर भनेको के हो? म्याटर यसको हैज भोल्युम, यसको के हुन्छ? भोल्युम हुन्छ एन्ड मास हुन्छ। हैज भोल्युम एन्ड मास। म्याटर इज एनिथिङ दैट अकुपाइज स्पेस एन्ड हैज मास। अकुपाइज स्पेस भनेपछि यसको एउटा सर्टेन भोल्युम छ र यसको एउटा सर्टेन मास छ। त्यसैगरी म्याटर क्यान बी डिभिजिबल। ठीक छ, म्याटरलाई के गर्न सकिन्छ? डिभाइड गर्न सकिन्छ, इज डिभिजिबल। ठीक छ, र जेनरली फाउन्ड इन 3 स्टेट्स। फाउन्ड इन 3 स्टेट्स। त्यो के हो त? पहिलो भनेको सोलिड, दोस्रो भनेको लिक्विड र थर्डली के छ त? ग्यास। ठीक छ, हामीले जेनरली देख्ने म्याटर्सहरू पृथ्वीमा नेचुरल स्टेटमा बस्ने म्याटर्सहरू भनेको चाहिँ सोलिड, लिक्विड, ग्यासको स्टेटमा हुन्छ। ठीक छ, यो पोइन्ट्सहरू टिपिहाल्नु होला। अर्को छ मोलिक्युल। मोलिक्युल भन्दा पनि सुरुमा हामीले एलिमेन्ट्सको बारे कुरा गर्दा ठिक होला हैन? सरी, मोलिक्युलकै बारे कुरा गरौँ, त्यसपछि एटम्सको बारे कुरा गर्दा ठिक हुन्छ। मोलिक्युललाई चाहिँ के भन्छ त? अणु भनेर भन्छ है। मोलिक्युल्स भनेको के हो? अणु। अणु भनेको के हो त? स्मलेस्ट पार्टिकल अफ म्याटर भयो। स्मलेस्ट पार्टिकल अफ म्याटर भयो। सपोज यसले के भन्न खोजिरहेको छ भने तपाईले पिउने पानीको सबसे सानो टुक्रा जुन चाहिँ अझै पनि पानी नै हो है भनेर लिनुहुन्छ भने त्यो भनेको के हुन्छ? मोलिक्युल हुन्छ। ठीक छ, तपाईले पिउने पानीको सबसे सानो भाग जुन चाहिँ अझै पनि पानी नै हो, त्यो भाग भनेको चाहिँ के भयो त? त्यसलाई मोलिक्युल भनियो। स्मलेस्ट पार्टिकल अफ म्याटर। जुन यो म्याटर हामीले डिस्कस गर्यौं त्यसको स्मलेस्ट पार्ट भन्छ। त्यसैगरी यो चाहिँ एक्जिस्ट फ्रीली इन नेचर। एक्जिस्ट फ्रीली इन नेचर। यो चाहिँ आफैमा स्टेबल भएको कारण यो नेचरमा फ्रीली एक्जिस्ट हुन सक्छ। ठीक छ, जस्तै हाइड्रोजनको H2 भनेको पनि एउटा मोलिक्युल हो। यो मोलिक्युल के हुन्छ? नेचरमा फ्रीली एक्जिस्ट हुन सक्छ। त्यसैगरी नाइट्रोजनलाई N2 लेखिन्छ नि, यो पनि के हुन्छ? नेचरमा फ्रीली एक्जिस्ट हुन सक्छ। त्यसैगरी अक्सिजन, यो पनि नेचरमा फ्रीली एक्जिस्ट हुन सक्छ। त्यसैगरी यसको अर्को प्रपर्टी भनेको इट्स प्रपर्टीज रिमेन सेम। इट्स प्रपर्टीज रिमेन सेम। ठीक छ, यसको प्रपर्टीहरू चाहिँ जहिले पनि सेमै रहन्छ भन्न खोज्यो। यो चाहिँ मोलिक्युलहरूको प्रपर्टी भयो। ठीक छ, यो चाहिँ मोलिक्युलहरूको प्रपर्टी हुन गयो। नेचरमा फ्रीली एक्जिस्ट हुनु पर्यो। यो चाहिँ स्मलेस्ट पार्टिकल अफ म्याटर हुनु पर्यो। ठीक छ, यो भनेको मोलिक्युल हो अथवा अणु। त्यसैगरी अर्को कुरा छ एलिमेन्ट्स। एलिमेन्ट्स भनेको के हो त? एउटै मात्र एकै प्रकारको मात्र सब्स्टेन्सले भरिएको। ठीक छ, एकै प्रकारको। जस्तै तपाईले एकदम राम्रो सुन हेर्नु भयो भने त्यहाँनेर चाहिँ गोल्ड मात्रै प्रेजेन्ट हुन्छ, अरू केही पनि प्रेजेन्ट हुँदैन
हैन, गोल्डकै मोलिक्युलहरू भनौँ एकछिनको लागि, अथवा गोल्डकै एटम्सहरू मात्रै प्रेजेन्ट हुन्छ, त्यहाँ अरू केही पनि प्रेजेन्ट हुँदैन। यदि गोल्डकै मात्र एटम्सहरू प्रेजेन्ट भइरहेको छन् भने तिनीहरूलाई के भनियो त गोल्डको इलिमेन्ट हो भनेर भन्न सक्यो। गोल्ड र सिल्भर मिक्स गरियो भने त्यो इलिमेन्ट हुन सकेन, तर त्यहाँनिर प्योर गोल्ड मात्रै छ भने त्यो के भयो त हाम्रो इलिमेन्ट हुन गयो। त्यसै गरी मैले एउटा बेलुनमा चाहिँ हाइड्रोजनै मात्र भरे भने त्यहाँनिर के भयो त हाइड्रोजन इलिमेन्ट मात्रै भरिएको छ है जस्तो कुरा भयो। ठिक छ, मैले हाइड्रोजन र नाइट्रोजन भरियो भने त्यहाँनिर हाइड्रोजन इलिमेन्ट मात्रै भरिएन। ठिक छ, सो इलिमेन्ट्स भनेको चाहिँ कस्तो हो भन्दा एकै प्रकारको के अरे कुराले मात्रै बनेको, एकै प्रकारको एलिमेन्ट्स एटम्सहरू मात्रै भएको भनौँ, एकै प्रकारको एटम्सहरूले बनेकोलाई चाहिँ के भन्छ इलिमेन्ट्स भनेर भन्छ। ठिक छ, कुरा बुझ्नुभयो। अथवा अर्को तरिकाले इलिमेन्ट्सलाई बुझ्दा के पनि बुझ्न सकिन्छ भने तपाईले सुनलाई काट्नुभयो, 2 टुक्रा बनाउनु भने फेरि सुनै पाउनुहुन्छ, 4 टुक्रा बनाउनु सुनै पाउनुहुन्छ, 5 टुक्रा 6 टुक्रा 10 टुक्रा बनाउनु सुनै पाउनुहुन्छ नि हो। इलिमेन्ट्स भनेको के हो त त्यो इलिमेन्ट्सलाई टुक्राउनु भयो भने त्यस्तै प्रपर्टी भएकै इलिमेन्ट हामीले पाउँछौँ। ठिक छ, के अरे त त्यस्तै प्रपर्टी भएकै इलिमेन्ट हामीले पाउँछौँ भने तिनीहरू भनेको चाहिँ के हो त इलिमेन्ट्सहरू भयो। जेनरली यो पोइन्ट पनि तपाईले याद गर्नु पर्यो, नेचरमा 92 नेचुरल इलिमेन्ट्सहरू छन् र आर्टिफिसियल बनाएको 17 आर्टिफिसियल इलिमेन्ट्सहरू छन्। यो चाहिँ ल्याबमा प्रिपेयर गरेको, यो चाहिँ नेचुरली प्रेजेन्ट छन्। नेचुरली प्रेजेन्ट इलिमेन्टमा लाइटेस्ट इलिमेन्ट भनेको चाहिँ के छ हाम्रो हाइड्रोजन छ। ठिक छ, लाइटेस्ट भनेको हाइड्रोजन छ र हेभिएस्ट सबसे हेभिएस्ट भनेको चाहिँ के छ हाम्रो युरेनियम छ। ठिक छ, के छ त युरेनियम छ। र यहाँनिर तपाईहरुले याद गर्नुपर्ने जेनरली 1 to 20 सम्मको इलिमेन्ट्सहरू तपाईले याद गर्नुपर्ने हुन्छ। ठिक छ, जुन हाम्रो हाइड्रोजनदेखि क्याल्सियम सम्मको इलिमेन्ट्सहरू त्यसको एटोमिक नम्बरहरू र एटोमिक मास याद गर्नुपर्ने हुन्छ तपाईहरुले। ठिक छ, त्यो कुराहरु सजिलो छ, तपाईहरुले सानै क्लासदेखि अब हाइली बेबो गाना ओफ्लो निसो भन्दै पढ्नुहुन्थ्यो नि हैन। हो त्यसरी बिस्तारै एउटा फर्मुलाको हाइली बेबो गाना ओफ्लो निसो भन्दाखेरि सोडियम सम्म 11 सम्म पुगिहाल्यो, म्याग्नेशियम एल्युमिनियम सिलिकन फोस्फरस सल्फर क्लोरिन आर्गन पोटासियम क्याल्सियम त्यो कुराहरु तपाईहरुले पढ्दै जाँदा याद हुन्छ। र एटोमिक नम्बर र एटोमिक मासको कुरा पनि तपाईहरुले चाहिँ याद गर्नुपर्ने हुन्छ। ठीक छ, त्यसपछि अर्को कुरा भनेको हाम्रो कम्पाउन्ड। यसलाई नेपालीमा चाहिँ यौगिक भनेर भन्छ। ठीक छ, के भन्छ यौगिक भनेर भन्छ। यदि 2 or more than 2 elements, ठीक छ 2 or more than 2 elements, 2 or more than 2 elements combine in definite proportion, ठीक छ। एउटा सर्टेन डिफाइनेड प्रोपोर्सनमा 2 अथवा 2 भन्दा ज्यादा इलिमेन्ट्सहरु, इलिमेन्ट्सलाई चाहिँ प्योर सब्स्टेन्स पनि भन्छ है, इलिमेन्ट्सलाई प्योर सब्स्टेन्स पनि भन्छ। सो यसरी 2 अथवा 2 भन्दा ज्यादा इलिमेन्ट्सहरु चाहिँ कम्बाइन भएर एउटा फिक्स्ड प्रोपोर्सनमा कम्बाइन भए नयाँ कुरा दिए भने त्यसलाई के भन्छ त कम्पाउन्ड भन्छ। जस्तै हाइड्रोजन चाहिँ यहाँनिर मसँग, अर्को अक्सिजन छ। हाइड्रोजनको छुट्टै प्रपर्टिजहरु छ, अक्सिजनको छुट्टै प्रपर्टिजहरु छन्। यो दुईटाले रियाक्ट गर्दा एउटा सर्टेन डिफाइनेड प्रोपोर्सनमा रियाक्ट गर्दाखेरि यसले वाटर दिन्छ, जुनको प्रपर्टिज न हाइड्रोजनसँग मिल्छ न अक्सिजनसँग मिल्छ। सो हाइड्रोजन एउटा आफैमा एउटा सर्टेन इलिमेन्ट भयो, अक्सिजन आफैमा एउटा सर्टेन इलिमेन्ट भयो। त्यो दुईटा कुराहरुलाई हामीले जोडेर नयाँ एउटा इलिमेन्ट प्रोड्युस गर्यौं। कसरी? सर्टेन प्रोपोर्सनमा तिनीहरुलाई कम्बाइन गर्यौं र त्यसले चाहिँ एउटा नयाँ प्रपर्टी भएको इलिमेन्ट प्रोड्युस गर्यो जसलाई चाहिँ वाटर भनेर भनियो। त्यसैगरी कार्बन छ, अर्को के छ अक्सिजन छ। कार्बनको छुट्टै प्रपर्टी छ, अक्सिजनको छुट्टै प्रपर्टी छ। यो दुईटा जोड्दाखेरि CO2 बनिन गयो, कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड जेनरली के हुन्छ त बेसिक हुन्छ होला है, बेसिक नेचरकै जस्तो लाग्यो मलाई। बेसिक हो कि एसिडिक नेचर हो? एसिडिक नेचर चाहिँ होला, एसिडिक नेचरको चाहिँ हुन्छ यो। कार्बन डाइअक्साइडले एउटा एसिडिक नेचर देखाइरहेको हुन्छ। अब कार्बन र अक्सिजनको छुट्टै छ हैन प्रपर्टिजहरु, एउटा कार्बन डाइअक्साइड बनायो। यसरी चाहिँ 2 अथवा 2 भन्दा ज्यादा इलिमेन्ट्सहरु
कम्बाइन भए नयाँ खालको चाहिँ सब्स्टेन्स निकाल्यो भने त्यो भनेको कम्पाउन्ड फर्मेसन हो। ठिक छ। कम्पाउन्डको इक्जाम्पल्सहरू वाटर, कार्बन डाइअक्साइड, सोडियम क्लोराइड, त्यसै गरी सोडियम हाइड्रोक्साइड, अमोनियम क्लोराइडहरू यस्तो खालको। अब यसको बारे तपाईहरुले थोरै थ्योरिटिकल ब्याकग्राउन्ड चाहिँ बुझ्न जरुरी छ है। यसको बारे यो रियाक्सनहरू कसरी यो प्रोड्युस भयो, कुन रियाक्सनले यो कुराहरू प्रोड्युस भयो हो त्यो कुराहरू जान्न यो जरुरी छ। एडिसन रियाक्सन, न्यूट्रलाइजेसन रियाक्सन, सब्स्टिट्युसन रियाक्सनहरू त्यो कुराहरू बुझ्न जरुरी छ र तपाईहरुले नेपाल अनलाइन स्कुलको केमिस्ट्री सम्बन्धी भिडियोजहरू भिजिट गरेर त्यो कुराहरू हेर्न सक्नुहुन्छ। इन डेप्थ नलेज चाहिन्छ। मैले भने नि सबै कुराहरू पोइन्ट वाइज त्यो कुरा बुझ्नुपर्छ। यहाँनेरि मैले बुझाउन खोजेको कुराहरू तपाईहरुलाई चाहिँ जुन रिभिजन, र्यापिड रिभिजनको लागि चाहिन्छ नि हो त्यसको लागि हो। ठीक छ। यहाँनेरि सोधिराख्ने पोइन्ट्सहरू हो, तर क्वेशन्सहरू चाहिँ तपाईहरुलाई भित्रभित्र थ्योरीको भित्रभित्रबाट पनि सोध्छ। त्यो भएर त्यो कुराहरू पढ्न पनि एकदमै जरुरी छ। यसपछि अर्को के हो हाम्रो एटम। एटमलाई चाहिँ के भन्छ त परमाणु। अणुको पनि सानोलाई चाहिँ परम अणु भनेर भन्छ। अब एटम भनेको दुईटा शब्दले बनेको छ जसले चाहिँ के भन्छ त काट्न सकिँदैन, इन्डिभिजिबल। ठीक छ। यसलाई चाहिँ इन्डिभिजिबल भनेर भन्छ। पहिले चाहिँ के भन्छ त एटमलाई डिभाइड गर्न सकिँदैन। यो चाहिँ डाल्टनले दिएको थ्योरी भयो। डाल्टन्स एटोमिक थ्योरी छ। डाल्टन्स एटोमिक थ्योरीले के भन्यो, एटमलाई काट्न सकिँदैन भनेर भन्यो। अब एटम्सको के प्रपर्टी छ त डाल्टन्स एटोमिक थ्योरी अनुसार स्मलेस्ट पार्टिकल अफ एन इलिमेन्ट, स्मलेस्ट पार्टिकल अफ एन इलिमेन्ट। अघि भन्यौं हामीले इलिमेन्ट भनेको प्योर सब्स्टेन्स हो। जस्तै तपाईले गोल्डलाई काट्दै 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 जानु हैन, गोल्डलाई काट्दै जाँदाखेरि एउटा यस्तो पोइन्ट आउँछ जुनदेखि गोल्ड काटिँदैन हैन, उसमा गोल्डकै प्रपर्टिजहरू हुन्छ, तर गोल्ड त्यो भन्दा बेसी काटिँदैन। त्यो भनेको के भयो हाम्रो एटम्स भयो। एटम्समा चाहिँ के हुने रहेछ त उले एउटा स्मलेस्ट पार्टिकल अफ एन इलिमेन्टको रूपमा भूमिका खेल्दो रहेछ। कम्पाउन्डको स्मलेस्ट पार्ट भनेको मोलिक्युल भन्न सकिन्छ। ठीक छ। त्यो कुरा मैले भन्न बिर्से होला। कम्पाउन्डको स्मलेस्ट पार्ट भनेको के हो, मोलिक्युल हो। त्यसैगरी एलिमेन्टको स्मलेस्ट पार्ट भनेको के हो त एटम हो भनेर भन्न सकिन्छ। हो यो कुरा याद गर्नु होला। र यो चाहिँ मे नट एक्जिस्ट फ्रीली इन नेचर। ठीक छ। यो चाहिँ नेचरमा फ्रीली एक्जिस्ट नहुन पनि सक्छ। मे नट एक्जिस्ट फ्रीली इन नेचर। ठीक छ। यो कुराहरू भयो। स्वतन्त्र रूपमा प्रकृतिमा नहुन सक्छ। जस्तै हाइड्रोजन मात्रै के हुन्छ त प्रकृतिमा नहुन सक्छ। यो चाहिँ अर्को एलिमेन्टसँग जोडिएर आउँछ। जहिले हाइड्रोजनसँग जोडिएर हाइड्रोजन मोलिक्युल बनाउन सक्छ। अब अक्सिजनसँगै जोडेर वाटर पनि बनाउन सक्छ। कार्बनसँग जोडेर अमोनिया बन्न सक्छ। नाइट्रोजनसँग जोडिएर कार्बनसँग जोडेर मिथेन बन्छ। नाइट्रोजनसँग जोडिएर अमोनिया बन्छ। जहिले पनि के हुन्छ केही न केहीसँग चाहिँ ऊ जोडिएरै बस्छ। अब यहाँनेरि हामीले भनेको थियौं एटम इन्डिभिजिबल हुन्छ। डाल्टन बाजेले पनि त्यही भनेको थिए। तर पछि के भयो भने एटम्स पनि डिभिजिबल हुँदो रहेछ, एटम्सलाई पनि डिभाइड गर्न सकिँदो रहेछ भन्ने कुरा थाहा भयो। र कतिवटा पार्टिकल थाहा पाइयो त 3टा पार्टिकल। एटमलाई ह्यामरले ठोक्दाखेरि के हुँदो रहेछ त यसमा 3वटा पार्टिकलहरू निक्लिँदो रहेछ। के इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन निस्किन्छ। ठीक छ। इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन यो 3टा कुराहरू निस्किन्छ यहाँबाट। अब इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोनको बारे हामीले थोरै हिस्ट्री त्यसपछि यसको जानकारी लिन जरुरी छ। इलेक्ट्रोन कसले डिस्कभर गरेको भन्दा कपीमा टिपिहाल्नु है, जे थम्सन। इलेक्ट्रोन जे थम्सनले डिस्कभर गरे हो। यो चाहिँ नेगेटिभली चार्ज्ड छ। नेगेटिभली चार्ज्ड पार्टिकल हो यो। त्यसपछि रिभल्भ्स अराउन्ड न्यूक्लियस। रिभल्भ्स अराउन्ड न्यूक्लियस। जसरी पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ नि, इलेक्ट्रोन पनि के हुन्छ त न्यूक्लियसको वरिपरि घुम्छ। हाम्रो सनको साटो हामीले न्यूक्लियस राखौं। न्यूक्लियसमा प्रोटोन र न्यूट्रोन हुन्छ। प्रोटोन र न्यूट्रोन न्यूक्लियसमा हुन्छ। इलेक्ट्रोन चाहिँ पृथ्वी जस्तो त्यसको वरिपरि घुमिरहेको हुन्छ। ठीक छ। यो इलेक्ट्रोनको कुरा भयो। यसको मास कति हुन्छ भन्दा मास इज इक्वल्स टु 9.1 into 10 to the power -31 kg हुन्छ यसको मास भयो। अथवा
1 हाइड्रोजन एटमको 1 हाइड्रोजन एटम को 1/183 टाइम्स हुन्छ। ठीक छ, एउटा हाइड्रोजन एटमको मास जति छ त्यसलाई चाहिँ 1800 कति त 37 भनेको मैले कस्तो इंग्लिशमा बिर्से 37 हैन 1837 टाइम्स चाहिँ के हुन्छ त सानो हुन्छ है। यसको चार्ज इलेक्ट्रोनिक चार्ज कति हुन्छ त इलेक्ट्रोनिक चार्ज भनेको -1.6 × 10⁻⁻19 कलम हुन्छ। ठीक छ, यो कुरा कपीहरुमा लेख्नु भयो। दोस्रो के छ प्रोटोन छ। प्रोटोन कसले डिस्कभर गरेको भन्दा गोल्डस्टाइन भन्ने मान्छेले। ठीक छ, गोल्डस्टाइन भन्ने मान्छेले चाहिँ प्रोटोन डिस्कभर गरे हो। यो कुरालाई चाहिँ अब गोल्डस्टाइन गोल्डबर्ग यसो गोल्डबर्ग सम्झेर गोल्डस्टाइन भन्दा नि हुन्छ। अर्को छ यो के छ त पोजिटिभली चार्ज छ, पोजिटिभली चार्ज्ड पार्टिकल हो। ठीक छ, यो पोजिटिभली चार्ज पार्टिकल छ। यसको मास कति छ त 1.672 × 10⁻⁻27 केजी यसको चाहिँ मास हो। अब अघि हामीले के भन्यौं एउटा इलेक्ट्रोनको मास भनेको 1/1837 टाइम्स के छ त हाइड्रोजनको मास। एउटा हाइड्रोजनमा एउटा प्रोटोन हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ। इलेक्ट्रोनको मास एकदमै नेग्लिजिबल हुन्छ। त्यो भएर यो प्रोटोनको मास भनेकै के हो त हाइड्रोजन एटमको मास भयो। सो तपाईले सोध्यो कि हाइड्रोजन एटमको मास कति हुन्छ भनेर सोध्यो भने तपाईले यही लेखिदिने हो, एउटा प्रोटोनको मास जति हुन्छ हाइड्रोजन एटमको मास पनि त्यति नै हुन्छ। त्यसपछि यो चाहिँ 1837 टाइम्स हेभियर देन के छ त इलेक्ट्रोन छ, हेभियर देन इलेक्ट्रोन छ है। र प्रेजेन्ट इनसाइड न्यूक्लियस, यो चाहिँ न्यूक्लियसमा हुन्छ, प्रेजेन्ट इनसाइड न्यूक्लियस। ठीक छ, न्यूक्लियसमा रहिरहेर बसिरहेको हुन्छ, आनन्दले बसिरहेको हुन्छ, इलेक्ट्रोन वरिपरि घुमिरहेको हुन्छ। अर्को छ न्यूट्रोन। न्यूट्रोन चाहिँ एकजना जेम्स च्याडविक भन्ने मान्छेले डिस्कभर गरे। एकदमै ढिलो डिस्कभर भएको कुरा हो यो न्यूट्रोन भन्ने कुरा हैन। जेनरली अब इलेक्ट्रोन र प्रोटोनले नै काम गर्छ भनेर सोचिरहेथे, इलेक्ट्रोन र प्रोटोनले काम गर्छ भनेर सोचेको, तर न्यूक्लियसमा स्टेबिलिटी आएन। न्यूक्लियसमा स्टेबिलिटी ल्याउनको लागि चाहिँ न्यूट्रोन भन्ने कुरा पनि आएको थियो दिमागमा। पछि चाहिँ जेम्स च्याडविक भन्ने मान्छेले डिस्कभर नै गरे। यो चाहिँ चार्जलेस हुन्छ, चार्जलेस पार्टिकल हुन्छ। यो पनि इनसाइड द न्यूक्लियस नै हुन्छ, न्यूक्लियसमै बसिरहेको हुन्छ यो कुरा। त्यसैगरी यसको मास भनेको कति हुन्छ भन्दा 1.674 × 10⁻⁻27 केजी चाहिँ यसको मास हुन्छ। र यो चाहिँ हेभिएस्ट एन्ड मोस्ट स्टेबल पार्टिकल हो, हेभिएस्ट एन्ड मोस्ट स्टेबल पार्टिकल पनि भनिन्छ यसलाई, हेभिएस्ट एन्ड मोस्ट स्टेबल पार्टिकल भनिन्छ। ठीक छ, अब यति कुरा बुझिसकेपछि हामीले अर्को बुझ्ने भनेको इलेक्ट्रोनिक कन्फिगरेसन अफ एलिमेन्ट्स। यहाँ चाहिँ हामीले थोरै थ्योरीहरू पनि डिस्कस गरिरहेछौँ, एउटा ब्रसअप पनि भयो तपाईहरुलाई है। इलेक्ट्रोनिक कन्फिगरेसन अफ एलिमेन्ट्स, इलेक्ट्रोनिक कन्फिगरेसन अफ एलिमेन्ट्स। अब इलेक्ट्रोनिक कन्फिगरेसन अफ एलिमेन्ट्स भनेपछि के बुझ्नु पर्यो त इलेक्ट्रोनहरू चाहिँ हाम्रो न्यूक्लियस वरिपरि कसरी घुमिरहेछन्। जसरी हाम्रो सोलर सिस्टममा अर्थ, मार्स, जुपिटर, भिनस, मर्करीहरू एउटा सर्टेन अर्बिटमा बसेर घुमिरहेछन् नि सनको वरिपरि, त्यसैगरी एलिमेन्ट्सहरूमा जुन एटम्सहरू हुन्छन् त्यो एटम्सहरूमा इलेक्ट्रोन्सहरू चाहिँ न्यूक्लियसको वरिपरि कसरी घुमिरहेको छ भन्ने कुरा म्याथमेटिकल्ली दिने कुरालाई चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन भनेर भन्छ। ठीक छ, आफ्नो एउटा सर्टेन लेभलमा के हुन्छ इलेक्ट्रोन्सहरू न्यूक्लियस वरिपरि घुमिरहेको हुन्छ, त्यो कुरा बुझाउनेलाई चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन भन्छ। इलेक्ट्रोनिक कन्फिगरेसनमा आउँछ सेल्स। सेल्स भनेको कुन ठाउँमा घुमिरहेको छ भनेर। ठीक छ, सेल्सलाई चाहिँ इनर्जी लेभल्स भनेर पनि भन्छ, इनर्जी लेभल्स अर अर्बिट भनेर पनि भन्छ। ठीक छ, इनर्जी लेभल्स अर अर्बिट भनेर पनि भन्छ।
अथवा सिम्पलमा बुझ्नु पर्दा जसरी हाम्रो अर्थ एउटा सर्टेन रेडियस सनलाई सेन्टर मान्ने हो भने सनबाट एउटा सर्टेन रेडियसमा मानेर, अब जेनरली भन्नुपर्दा इलेक्ट्रिकल अर्बिटमा घुमिरहेछ, तर हामी सोचौँ सर्कुलरमा घुमिरहेछ होइन, सर्कुलरमा घुमिरहेछ भने एउटा सर्टेन रेडियसमा घुमिरहेछ हो। यहाँ पनि के हुन्छ, न्युक्लियसलाई सेन्टर मान्ने र त्यही सेन्टर मानेर धेरै इलेक्ट्रोन्सहरू के छ त यसको वरिपरि घुमिरहेको छ। अब त्यो कुरा केले दिन्छ भन्दा 2n² रुलले दिन्छ। केले दिन्छ त 2n² रुलले दिन्छ। 2n² रुलले के भन्छ त, एउटा कुनै सेलमा कतिवटा इलेक्ट्रोन्स म्याक्सिमम हुन सक्छन् भन्ने कुरा चाहिँ 2n² रुलले दिन्छ। ठिक छ, कुनै पनि सेलमा कतिवटा इलेक्ट्रोन्सहरू हुन सक्छन् म्याक्सिमम भन्ने कुरा चाहिँ यो रुलले दिने गर्छ, म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स। सपोज फर्स्ट सेल अथवा सुरुमा फर्स्ट सेल लेखौँ, यो एनले चाहिँ सेल नम्बर भनेर डिनोट गर्छ है। फर्स्ट सेल भनेको चाहिँ हाम्रो मर्करी प्लानेट जस्तै सबसे न्युक्लियससँग नजिकैको सेल भनेको चाहिँ फर्स्ट सेल भयो। त्यहाँनिर 2x1² भनेको दुईटा इलेक्ट्रोनहरू छ, यसलाई चाहिँ के सेल भनेर पनि भन्छ। ठिक छ, त्यसै गरी अर्को सेकेन्ड सेल, सेकेन्ड सेलमा 2x2² भनेको 8वटा इलेक्ट्रोन, यसलाई यल सेल भन्छ। त्यसै गरी आउँछ यम सेल, त्यसपछि आउँछ यन सेल हो, यस्तो कुराहरू। यो थर्ड सेल भयो, यो हाम्रो फोर्थ सेल भयो। थर्ड सेलमा 2x3 भनेको 18 आउँछ, 2x4 भनेको कति आउँछ 32 आउँछ। यसरी इलेक्ट्रोन्सहरू चाहिँ यहाँनिर बसिरहेको हुन्छ। ठिक छ, यो कुरा बुझ्यो। कहिलेकाहीँ अब एउटा रमाइलो कुरा के गरौँ भने, सपोज यो मेरो न्युक्लियस भयो, यहाँनिर यसरी इलेक्ट्रोन्सहरूको यो अर्बिट मानौँ, यो भनेको के सेल भयो, यो यल सेल भयो, यो यम सेल भयो रे। कुनै बेला के हुन्छ, यहाँको इलेक्ट्रोनहरूमा तपाईँले इनर्जी दिनुभयो अरे, ठिक छ, यसलाई इनर्जी दिनुभयो भने के हुन्छ, यो इलेक्ट्रोन चाहिँ यहाँ माथि आइपुग्छ। ठिक छ, इनर्जी भएपछि त उफ्रिन मन लाग्छ नि त, धेरै इनर्जी भएपछि उफ्रिन मन लाग्छ। यो चाहिँ यल सेलबाट उफ्रेर यम सेलमा पुग्छ, केही समयपछि फेरि ऊ फर्किन्छ र यहाँबाट केही एमाउन्ट अफ इनर्जी बाहिर निकालिदिन्छ। ठिक छ, के हुँदो रहेछ, एल सेलमा भएको इलिमेन्टमा अथवा इलेक्ट्रोनमा हामीले इनर्जी दियौँ, यो इनर्जीले चाहिँ ऊ एक्साइट भयो, यसलाई चाहिँ एक्साइटेड हुनु भन्छ है। एक्साइटेड भएर यम सेलमा जान्छ र केही छोटो समयमै ऊ चाहिँ फेरि यल सेलमा फर्किन्छ। के त त्यो जति इनर्जी उसले पाएको थियो त्यो इनर्जी फिर्ता दिएर, त्यो कुराहरू हो यहाँनिर। अब यल सेल के सेलको कुराहरू बुझ्नु भएको छ। अर्को के छ, एटोमिक वेट। एटोमिक वेट भनेर छ। अब एटोमिक वेट भनेको के हो त, सिम्पल टोटल नम्बर अफ प्रोटोन एन्ड न्युट्रोनलाई चाहिँ के भन्छ त, एटोमिक वेट। एउटा न्युक्लियसमा कतिवटा प्रोटोन छ कतिवटा न्युट्रोन छ त्यसको सम गर्नुलाई के भन्छ त, हामीले एटोमिक वेट झिक्नु भनेर भन्न सकिन्छ। ठिक छ, एटोमिक वेट झिक्नु भनेर भन्न सकिन्छ। यसको केही पनि युनिट हुँदैन, यो के भयो त, युनिटलेस भयो एउटा कुरा। र यसलाई जेनरली ए ले डिनोट गरिन्छ। ए भनेपछि तपाईँहरूले बुझ्नु पर्यो एटोमिक वेट हो। सो ए भनेको के हुन्छ, नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोनले चाहिँ के दिन्छ, हाम्रो एटोमिक वेट दिन्छ। त्यसै गरी अर्को छ एटोमिक नम्बर। के छ त, एटोमिक नम्बर। एटोमिक नम्बरले चाहिँ के दिन्छ भने नम्बर अफ प्रोटोन्स, म चाहिँ इलेक्ट्रोन्स भन्दिनँ, नम्बर अफ प्रोटोन्स भनेर भन्छु है यसलाई। किन नम्बर अफ प्रोटोन्स भन्छु भन्दा इलेक्ट्रोन्सहरू कहिले गेन पनि हुनसक्छ, लुज पनि हुनसक्छ। एटोमिक नम्बरले चाहिँ के जनाउँछ, चार्जको कुरा जनाउन खोजिरहेको हुन्छ। र मैले नम्बर अफ प्रोटोन्स किन लिएँ भन्दा कुनै पनि न्युक्लियसमा त्यत्तिकै हावातालमा नभनौँ जे होस् हत्तपत्त प्रोटोन्सको नम्बर घट्दैन। ठिक छ, तर इलेक्ट्रोन्सको नम्बर घटबड भइरहेको हुन्छ। त्यसैले एटोमिक नम्बर भनेको चाहिँ के बुझ्नु पर्यो भन्दा नम्बर अफ प्रोटोन्स हो। जेनरली इजिकल्स टु नम्बर अफ इलेक्ट्रोन्स पनि भन्छन्। कुनै एउटा सिम्पल न्युक्लियसमा जहिले पनि नम्बर अफ प्रोटोन्स र नम्बर अफ इलेक्ट्रोन्स सेम हुन्छ। तर यदि त्यो केमिकल रियाक्सनमा टेक पार्ट गर्छ भने, केमिकल रियाक्सनमा टेक पार्ट गर्दाखेरि उसको इलेक्ट्रोन्सको नम्बर घट्ने बढ्ने हुन सक्छ, तर प्रोटोन्सको नम्बरमा कहिले पनि चेन्ज आउँदैन। त्यो भएर
एटोमिक नम्बर भनेको चाहिँ नम्बर अफ प्रोटोन्स भनेर लेखौं र यसलाई यहाँनेरि Z भनेर रिप्रेजेन्ट गरौं। सर्टेन कन्डिसन्सहरुमा त तपाईहरुले यसलाई नम्बर अफ इलेक्ट्रोन्स भनेर पनि लेख्नु पर्ने हुन्छ, ठीक छ। तर जेनरल रूपमा के बुझ्नु भने नम्बर अफ प्रोटोन्स भनेको चाहिँ एटोमिक नम्बर हो भनेर बुझ्न सकिन्छ, ठीक छ। जेनरली कुनै पनि हामीले एलिमेन्ट अथवा एटमलाई रिप्रेजेन्ट गर्नु पर्यो भने सपोज हामीले एउटा सर्टेन एक्स एटम भनेर लियौं, यतापट्टि लोअर स्क्रिप्ट अथवा लोअर सबस्क्रिप्ट तिर एटोमिक नम्बर दिन्छ र यतापट्टि माथि चाहिँ के दिन्छ त एटोमिक मास लेखिने गरिन्छ है। अथवा यसरी पनि लेख्ने चलन छ, यो ए भयो, यो एक्स भयो, यहाँनेरि जेड भयो। यो तरिकाले पनि लेख्ने चलन छ, यसरी पनि लेख्न सकिन्छ है। यो दुईटा तरिका चाहिँ जेनरली युज भएको कुरा हो। तपाईले के कुरा याद गर्दा हुन्छ भने एलिमेन्टको टुप्पोतिर जहिले पनि एटोमिक वेट अथवा एटोमिक मासलाई लेखिन्छ र तलतिर जहिले पनि एटोमिक नम्बरलाई रिप्रेजेन्ट गरिन्छ। यो दुईटा कुरा याद गर्नु होला। यसपछि आइजोटोप्सको कुरा हामीले याद गर्नुपर्ने हुन्छ। आइजोटोप्स भनेको के हो त having same atomic number, having same atomic number, इधरको एटोमिक नम्बर चाहिँ सेम छ बट डिफरेन्ट एटोमिक वेट। इधरको एटोमिक वेट भनेको के हो त प्रोटोन्स र न्यूट्रोन्सको नम्बरको सम चाहिँ डिफरेन्ट हुन्छ। जस्तै हाइड्रोजनको आइजोटोप्सहरु हेरौं, 1H1 1H2 त्यसैगरी 1H3 भन्छ। यो भनेको हाम्रो नर्मल हाइड्रोजन भयो, यसलाई ड्युटेरियम भन्छ, यसलाई के भन्छ ट्रिटियम भनेर भन्छ। यहाँनेरि माथि तल हेर्नुस् त इधरको सबै एटोमिक नम्बर 111 छन् हैन, सबैमा प्रोटोन एउटा छ भन्न खोज्या हो। अब यहाँनेरि एटोमिक वेट हेर्नुस् त 1 2 3 छ। 1H1 हाइड्रोजनमा न्यूट्रोनको नम्बर 0 हुन्छ, यसमा न्यूट्रोनको नम्बर 0 हुन्छ। अब 2 भइसकेपछि एउटा प्रोटोन छ, यसले एटोमिक वेट दिन्छ यो 2 भन्ने नम्बरले। एटोमिक वेट भनेको नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्यूट्रोन हो भनेपछि यहाँनेरि के भयो एउटा न्यूट्रोन भयो। त्यसैगरी ट्रिटियममा के हुने रहेछ 2 न्यूट्रोन हुने रहेछ। सो आइजोटोप्स भनेको के भयो त सेम एटोमिक नम्बर हुन्छ अथवा प्रोटोनको नम्बर सेम हुन्छ तर एटोमिक वेट डिफरेन्ट हुन जान्छ। भन्नुको मतलब न्यूट्रोनको नम्बर भ्यारी हुने कारण के भयो त एटोमिक वेट डिफरेन्ट हुने भयो। अर्को छ आइजोटोप्स अफ कार्बनहरुको पनि आइजोटोप्स हुन्छ, 6C12 त्यसैगरी 6C13 त्यसैगरी 6C14। हेर्नुस् त सबैको एटोमिक नम्बर सेम छ तर मास के छ डिफरेन्ट छ भनेपछि सबैमा के भयो न्यूट्रोन्सको नम्बरहरु के हुने भयो डिफरेन्ट हुने भयो र यस्तोलाई चाहिँ आइजोटोप्स भनेर भनिन्छ है। यसपछि आउँछ आइजोबार्सको कुराहरु। यहाँनेरि एउटा सम्झिनु पर्ने कुरा भनेको चाहिँ यो ड्युटेरियम भन्ने कुरा चाहिँ न्युक्लियर रियाक्टरहरुमा युज हुन्छ है, न्युक्लियर रियाक्टरहरुमा युज हुन्छ र यसलाई चाहिँ हेभी वाटर भनेर पनि भन्छ, ठीक छ। ड्युटेरियमलाई चाहिँ हेभी वाटर, यो कहिलेकाहीँ सोध्न सक्छ। न्युक्लियर रियाक्टरमा युज हुन्छ ड्युटेरियम, यसलाई हेभी वाटर भन्छ। एकदमै धेरै तातिएको बेला त्यो न्युक्लियर रियाक्टरहरुमा यो हेभी वाटरले चाहिँ एउटा कुलेन्ट भन्छ। कुलेन्ट भनेको जसरी हामीले गर्मी हुँदा पंखा चलाउँछौं नि त्यसैगरी त्यो न्युक्लियर रियाक्टरहरुमा यो पानीले चाहिँ पंखाको काम गर्छ, ठीक छ। अब अर्को छ हाम्रो आइजोबार्स भनेर छ। आइसोबार्स भनेको चाहिँ ठ्याक्कै आइजोटोप्सको उल्टो, ठीक छ। आइसोटोप्सको उल्टो भनेपछि सेम एटोमिक वेट बट डिफरेन्ट एटोमिक नम्बर, ठीक छ। के हुने रहेछ एटोमिक वेट सेम हुने रहेछ तर एटोमिक नम्बर के हुने रहेछ डिफरेन्ट हुने रहेछ। यसको एक्जाम्पल्सहरु भनेको जेनरली जस्तै आर्गन
यहाँनिर 18 छ, यतापट्टि 40 छ। त्यसै गरी क्याल्सियमको पनि 40 हुन्छ एटोमिक वेट, तर एटोमिक नम्बर 20 छ। सो यिनीहरू चाहिँ के भयो, आइसोबार्स भयो, किनभने यिनीहरूको एटोमिक नम्बर के भयो त, सरी एटोमिक वेट के भयो, सेम भयो, तर एटोमिक नम्बर जुन छ त्यो डिफरेन्ट छ। यस्तोलाई चाहिँ आइसोबार्स भनेर भन्छ। कुरा बुझ्यो? तपाईले जुनै पनि एलिमेन्ट्सको एटोमिक वेट मिलाउन सक्नु भयो भने, सेम एटोमिक वेट बनाउन सक्नु भने तिनीहरू अभियसली आइसोबार्सको रूपमा चेन्जै हुन्छन् होला जस्तो लाग्छ है मलाई। तपाईले तिनीहरूलाई चाहिँ आइसोबार्सको रूपमा लेख्न सक्नुहुन्छ। ठीक छ। यसपछि न्युक्लियोन्स भन्ने कुरा छ। न्युक्लियोन्स भनेको के हो, नम्बर अफ प्रोटोन एन्ड न्युट्रोन। ठीक छ। कुनै पनि न्युक्लियसमा कतिवटा नम्बर अफ प्रोटोन्स र न्युट्रोन्स आर कलेक्टिभली कल्ड न्युक्लियोन्स। प्रोटोन र न्युट्रोनलाई चाहिँ कलेक्टिभली के भन्छ त, न्युक्लियोन्स भनेर भन्छ। जस्तै केटा केटी दुईटैलाई के भन्छ त, मान्छे भनेर भन्छ नि। त्यसै गरी यो चाहिँ एउटैमा पर्यो, केटा र केटी बीच त डिफ्रेन्सहरू छ, धेरै कुराहरूमा डिफ्रेन्स छ, बडीले डिफ्रेन्सहरू छ, अब बिहेभियरहरूमा डिफ्रेन्स होला, तर यो दुईटैलाई के भन्छ त, मान्छे भनेर भन्छ नि। दुईटै के हो त, मान्छे हो। अब प्रोटोन र न्युट्रोनमा पनि प्रपर्टिजहरू बेग्लै छ, मास बेग्लै छ हैन, तर पनि यो दुईटैलाई चाहिँ एकै ठाउँमा राखियो भने यसलाई न्युक्लियोन्स भनेर भन्न सकिन्छ। न्युक्लियसमा हुने कुराहरूलाई न्युक्लियोन्स भन्छ। न्युक्लियस केले बनेको छ त्यसलाई चाहिँ कलेक्टिभली भन्नुपर्दा न्युक्लियोन्स। ठीक छ। न्युक्लियस केले बनेको छ भन्नुपर्दा न्युक्लियोन्सले बनेको छ भनेर हामीले भन्नुपर्छ है। यो भयो न्युक्लियोन्सको कुरा। अब छ भ्यालेन्सी। भ्यालेन्सी भनेको जेनरली डिफाइन गर्नु पर्दाखेरि कुनै पनि एलिमेन्ट्सहरू, कुनै पनि एटम्सहरू चाहिँ कम्बाइन हुनु पर्यो भने कि त उनीहरूले आफ्नो इलेक्ट्रोन्स के गर्नुपर्छ, लुज गर्नुपर्छ। आफूसँग भएको इलेक्ट्रोन्सहरू लुज गर्नुपर्छ कि त गेन गर्नु पर्यो, अरू त सेयरिङ पनि गर्न सक्छ। ठीक छ। इलेक्ट्रोन्स लुज गर्ने, गेन गर्ने और सेयरिङ गर्यो भने चाहिँ के हुन्छ त, त्यहाँनिर एउटा स्टेबिलिटी आउँछ। कुनै पनि दुईटा एटम्सहरू कम्बाइन हुनु भनेको के हो भने त्यहाँनिर स्टेबिलिटी आउनु हो। ठीक छ। कुनै पनि दुईटा कम्पनीहरू, ठुल्ठुलो कम्पनीहरू छन्, तिनीहरू दुईटा एउटै कम्पनी हुनुको मतलब के हो त, एउटामा पैसा कम होला, अर्कोमा रिसोर्सेस कम होला हैन, एउटा ज्यादा फेमस होला, अर्को कम फेमस होला। हो त्यो दुईटै कुराहरू जोडिएर के हुन्छ त, एउटा स्टेबल कम्पनीको निर्माण हुन्छ। त्यसै गरी कुनै पनि दुईटा एटम्स अथवा तीनटा एटम्स, चारवटा एटम्स जति छन् त्यो एटम्सहरूमा इलेक्ट्रोन्स लुज, गेन और सेयरिङ हुनु भनेको चाहिँ एटममा स्टेबिलिटी ल्याउन खोज्नु हो। कतिवटा इलेक्ट्रोन लुज हुन्छ अथवा कतिवटा इलेक्ट्रोन गेन हुन्छ अथवा कतिवटा इलेक्ट्रोन सेयर हुन्छ कुनै एउटा एटमबाट, त्यसलाई के भनिन्छ, भ्यालेन्सी भनेर भनिन्छ। कुनै एउटा एटमबाट कतिवटा इलेक्ट्रोन अब लुज गर्छ भने कतिवटा लुज गर्यो, गेन गर्छ भने कतिवटा इलेक्ट्रोन गेन गर्यो, अथवा सेयरै गर्छ भने पनि कतिवटा इलेक्ट्रोन सेयर गर्यो त, त्यो कुरालाई भ्यालेन्सी भनेर भनिन्छ। कुरा बुझ्यो? सपोज Na को भ्यालेन्सी 1 भनेर लेखियो भने Na ले चाहिँ इलेक्ट्रोन एउटा कि त लुज गर्छ कि गेन गर्छ अथवा सेयर गर्छ। अब Na ले त जेनरली सोडियम हो, सोडियमले इलेक्ट्रोन लुज गर्छ। एउटा इलेक्ट्रोन लुज गर्यो भने ऊ स्टेबल हुन्छ, उसले एउटा अक्टेट फुलफिल गर्छ आफ्नो। अनि अर्को छ भ्यालेन्सी सँगै जोडिएको कुरा भनेको भ्यालेन्स इलेक्ट्रोन्स। अघि नै भनिहाल्यौं, कतिवटा इलेक्ट्रोन लुज गर्छ आउटर मोस्ट अर्बिटले, जेनरली आउटर मोस्ट अर्बिटले चाहिँ इलेक्ट्रोन्स लुज गर्ने हो। ठीक छ। किनभने उनीहरूसँग यति धेरै इनर्जी हुन्छ कि उनीहरू त्यो प्रोटोनले तान्ने भन्दा बाहिर जान सक्छन्। प्रोटोनले जति फोर्सले तानिरहेको हुन्छ भित्र, त्यसलाई छोडेर तिनीहरू बाहिर जान सक्छन्। हो त्यस्तोलाई चाहिँ के भनिन्छ त, भ्यालेन्स इलेक्ट्रोन्स भनेर भनिन्छ। भ्यालेन्स इलेक्ट्रोन्स भनेको आउटर मोस्ट सेलमा हुने इलेक्ट्रोन्स। केमा? आउटर मोस्ट सेलमा हुने इलेक्ट्रोन्स, जुन चाहिँ यदि थोरै छ भने तिनीहरू निक्लेर जान्छन्, धेरै छ भने अर्को कुनै इलेक्ट्रोनलाई तान्छन्। अब तान्न पनि सक्दैनन्, फाल्न पनि सक्दैनन् भने
म्युचुअल एउटा सेयरिङमा बस्ने काम गर्छन्। ठिक छ, भ्यालेन्स इलेक्ट्रोन्स भनेको बुझिहाल्नुभयो, आउटर मोस्ट सेलमा हुने इलेक्ट्रोन्सहरूलाई चाहिँ भ्यालेन्स इलेक्ट्रोन्स भनेर भनिन्छ। अर्को छ रेडिकल्स भन्ने कुरा छ। रेडिकललाई चाहिँ रेडिकललाई चाहिँ के भन्छ त, मूलक भनेर भनिन्छ है नेपालीमा। रेडिकललाई के भनिन्छ त, मूलक भनेर भनिन्छ। रेडिकल भनेको चाहिँ चार्ज्ड एटम और ग्रुप अफ डिफरेंट एटम्स, चार्ज्ड एटम और ग्रुप अफ डिफरेंट एटम्स लाई चाहिँ रेडिकल भनेर भनिन्छ। अब रेडिकल भनेको पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ है, दुईटा जे पनि हुन सक्छ, र यो फ्रीली एक्जिस्ट गर्दैन। ठीक छ, डज नट एक्जिस्ट फ्रीली, डज नट एक्जिस्ट फ्रीली। पोइन्ट्सहरु टिप्दै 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 जानु। इट हैज इट्स ओन भ्यालेन्सी, इट हैज इट्स ओन भ्यालेन्सी। ठीक छ, सपोज रेडिकलको एक्जाम्पल्सहरु भनेको जस्तै सल्फेट माइनस माइनस, यसलाई चाहिँ के भन्छ, सल्फेट भन्छ। हेर्नु त, यसको आफ्नै भ्यालेन्सी छ 2। यसले के गरेर रहेछ त, नेगेटिभ चार्ज भनेपछि यसले दुईटा इलेक्ट्रोन धेरै गेन गर्यो। ठीक छ, यसले दुईटा इलेक्ट्रोन धेरै गेन गर्यो, त्यो भएर यसको दुईटा नेगेटिभ चार्ज आयो। त्यसैगरी अर्को के छ, कार्बोनेट भनेर छ। कार्बोनेट भनेको के हुन्छ त, CO3 माइनस माइनस, यसले पनि दुईटा इलेक्ट्रोन गेन गरेछ हैन, दुईटा इलेक्ट्रोन गेन गरेछ। त्यसैगरी Na प्लस भनेको के हो, सोडियम भयो। सोडियमको के छ त, प्लस लेखेको छ। प्लस लेख्नुको मतलब के हो त, प्रोटोनको नम्बर धेरै भयो इलेक्ट्रोनको नम्बर भन्दा। कसरी हुन सक्छ त्यो, यदि इलेक्ट्रोन लुज भयो भने प्रोटोनको नम्बर त इलेक्ट्रोनको भन्दा ज्यादा हुने भयो, त्यहाँबाट पोजिटिभ चार्ज आउने भयो। यदि नेगेटिभ चार्ज आइरहेछ भने हामीले के भन्न सक्छौं, त्यहाँनेरि प्रोटोनको नम्बर भन्दा इलेक्ट्रोनको नम्बर धेरै भयो। इलेक्ट्रोनको नम्बर धेरै भइसकेपछि त्यहाँनेरि नेगेटिभ चार्ज डेभलप भयो हैन, यसरी भन्न सकिन्छ। सपोज पोजिटिभको एक्जाम्पल भनेको सोडियम प्लस, त्यसैगरी पोटासियम प्लस, आइरन प्लस प्लस प्लस, त्यसैगरी एमोनियम प्लस। यो भयो हाम्रो पोजिटिभ रेडिकल्सहरु। नेगेटिभ रेडिकल्सहरु त मैले एक्जाम्पल दिइरहेको छु। अरु भनेको क्लोरिन माइनस, त्यसैगरी हाइड्रोजन माइनस पनि हुन सक्छ, NO3 माइनस पनि हुन सक्छ, NO2 माइनस एक्सेट्रा। यिनीहरु चाहिँ पोजिटिभ रेडिकल्सहरु अथवा नेगेटिभ रेडिकल्सहरु भयो, अथवा यिनीहरुलाई चाहिँ एसिडिक पनि भन्छ है। जति पनि नेगेटिभ रेडिकल्सहरु छन् तिनीहरुलाई एसिडिक, पोजिटिभ आउनेलाई जेनरली बेसिक रेडिकल्सहरु भनिन्छ। नेगेटिभ आयो भने एसिडिक, पोजिटिभ आयो भने बेसिक भनेर पनि भनिन्छ। ठीक छ, यो कुराहरु बुझ्नु भयो होला। यसपछि के छ भन्दा डुप्लेट रुल र अक्टेट रुल। डुप्लेट रुल र अक्टेट रुल भनेर छ। डुप्लेट रुलले के भन्छ भने, रुलकै कुरा गरौँ सुरुमा। रुल के को लागि बनाइएको भन्दाखेरि हाम्रो एटम चाहिँ कति सक्दो छिटो स्टेबल बनाउन सकिन्छ, कसरी स्टेबल बनाउन सकिन्छ होला, त्यो अनुसार रुल डेभलप भएको हो। ठीक छ, यदि मेरो आउटरमोस्ट सेल के सेल हो, ठीक छ, अथवा के सेलको कुरा नगरौँ, यदि आउटरमोस्ट सेल जब सबैभन्दा बाहिरको सेलमा मैले दुईटा इलेक्ट्रोन राखेर त्यो स्टेबल हुन्छ भने त्यसले के फुलफिल गर्छ त, डुप्लेट फुलफिल गर्छ, र त्यो रुललाई डुप्लेट रुल भनेर भनिन्छ। यदि आउटरमोस्ट सेलमा मैले 8 वटा इलेक्ट्रोन राख्नु पर्छ, ठीक छ, आउटरमोस्ट सेलमा मैले 8 वटा इलेक्ट्रोन राख्नु पर्छ र त्यसपछि त्यो स्टेबल हुन्छ भने त्यसलाई अक्टेट रुल भनेर भनिन्छ। ठीक छ, यदि मेरो आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन राख्दाखेरि त्यो स्टेबल हुन्छ भने डुप्लेट रुल भयो, र 8 वटा इलेक्ट्रोन राख्दा स्टेबल हुन्छ भने अक्टेट रुल भयो। कुरा बुझ्यो, सिम्पल कुरा छ, त्यस्तो केही पनि छैन। डुप्लेट रुल भनेको हिलियमले फलो गर्छ। हाइड्रोजन हिलियम, हिलियममा दुईटा इलेक्ट्रोन हुन्छ, दुईटा इलेक्ट्रोन के हुन्छ त यसरी बाहिर घुमिरहेको हुन्छ यहाँनेरि। अब यसमा त दुईटा इलेक्ट्रोन भयो, स्टेबल भयो, ठीक छ, यो अक्टेट भयो। तर जब म के सेल भन्दा बाहिर जान्छु नि, के सेल भन्दा बाहिर गएर मेरो
यहाँनिर एउटा दुईटा तीनटा इलेक्ट्रोन भन्दा ज्यादा छन् भने चाहिँ मैले यो डुप्लेट रुल फलो गर्दिनँ, मैले अक्टेट रुलतिर चाहिँ जाने गर्छु। अक्टेट रुलले के भन्छ त, आउटर मोस्ट सेलमा चाहिँ के हुनु पर्यो त, 8वटा इलेक्ट्रोन हुनु पर्यो। जस्तै नियोन, आर्गन, क्रिप्टोन, जेनोन, रेडोन। नियोन, आर्गन, क्रिप्टोन, जेनोन, रेडोन यिनीहरूलाई के भन्छ, इनर्ट ग्यासेस भन्छ। इनर्ट ग्यासेसमा के हुन्छ, आउटर मोस्ट सेलमा चाहिँ 8वटा इलेक्ट्रोन हुन्छ र यसले अक्टेट रुल फलो गर्छ। ठिक छ, सिम्पल कुराहरू छ, त्यस्तो केही पनि गाह्रो छैन जस्तो लाग्यो। यसपछि हामीले अर्को कुरा हेर्नु पर्ने भनेको अब जेनरली यो बोन्डिङको कुराहरू छ, बोन्डको कुरा हेर्नु पर्ने छ। जेम्स बोन्ड हैन, बोन्डिङ अथवा बन्धन है। बन्धन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि दुई अथवा दुई भन्दा ज्यादा एलिमेन्ट्सहरू अथवा एटम्सहरूलाई जोडिएर राख्नु पर्यो भने के बोन्डहरू युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ बोन्डको कुरा पढ्नु हो। तिनीहरू कुनै पनि 2 अथवा 2 भन्दा मोर एटम्सहरूलाई जोडेर राख्नु पर्यो भने के बोन्डहरू युज गर्न सकिन्छ होला, त्यो कुरा नै के हो त, बोन्डको कुरा स्टडी गर्नु हो। जस्तै पहिलो भनेको के छ, कोभ्यालेन्ट बोन्ड भनेर छ। कोभ्यालेन्ट बोन्डमा के हुन्छ, म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन्स हुन्छ। म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन्स हुन्छ। इलेक्ट्रोन्सहरू यहाँनिर सेयर हुने काम गर्छ। यसको प्रपर्टी के हो त, डजन्ट कन्डक्ट इलेक्ट्रिसिटी इजिली। यसले चाहिँ इलेक्ट्रिसिटी इजिली के गर्दैन, कन्डक्ट गर्दैन। यो अर्को प्रपर्टी भयो। जेनरली फाउन्ड इन फ्लुइड स्टेट, यो चाहिँ जेनरली फ्लुइड स्टेटमा फाउन्ड हुन्छ। फ्लुइड स्टेट इज फाउन्ड। ठिक छ, फ्लुइड स्टेटमा यो फाउन्ड हुन्छ र नन मेटल्सको बोन्डिङ हो यो। नन मेटल्स बोन्डलाई चाहिँ के भन्छ त, कोभ्यालेन्ट बोन्ड भनेर भन्छ। जस्तै यसको एक्जाम्पल भनेको HCl भयो, CO2 भयो, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, अमोनिया, क्लोरिन, त्यसै गरी कार्बन टेट्राक्लोराइड, यसलाई चाहिँ कार्बन टेट्राक्लोराइड भनेर भन्छ। त्यसै गरी ब्रोमिन, त्यसै गरी वाटरहरूमा के हुन्छ त, कोभ्यालेन्ट बोन्ड बनिरहेको हुन्छ। ठिक छ, यसलाई चाहिँ कोभ्यालेन्ट बोन्ड भनेर भन्छ। अर्को छ इलेक्ट्रोभ्यालेन्ट बोन्ड। इलेक्ट्रोभ्यालेन्ट बोन्ड अगाडि सेयरिङ अफ इलेक्ट्रोन्स भयो। इलेक्ट्रोभ्यालेन्ट बोन्डमा चाहिँ के हुन्छ, ट्रान्सफर अफ इलेक्ट्रोन्स हुन्छ। ट्रान्सफर अफ इलेक्ट्रोन्स हुन्छ। एउटा एटमदेखि अर्को एटममा के हुन्छ, इलेक्ट्रोन ट्रान्सफर हुन्छ। जसले इलेक्ट्रोन दिन्छ उसमा पोजिटिभ चार्ज आउँछ, जसले इलेक्ट्रोन पाउँछ उसले नेगेटिभ चार्ज पाउँछ र नेगेटिभ र पोजिटिभले त के गर्छ, एकअर्कालाई एट्र्याक्ट गर्छ र तिनीहरू चाहिँ एउटै ठाउँमा अडिएर बस्न सक्छन्। ठिक छ, तिनीहरूको बोन्डिङ पनि स्ट्रङ हुनुको कारण चाहिँ त्यो हो। ठिक छ, के हुने रहेछ त, एउटाले सपोज सोडियम क्लोराइडको कुरा गर्ने हो भने यो Na भयो, यो Cl भयो। Na को बाहिर 7वटा इलेक्ट्रोन हुन्छ, सोडियमको एउटा। अब यसले एउटा इलेक्ट्रोन दिन्छ, यसमा नेगेटिभ चार्ज भयो, यसमा पोजिटिभ चार्ज भयो। नेगेटिभ पोजिटिभ भएपछि यिनीहरूको बीचको बोन्डिङ त एकदम खतरा हुने भयो हैन। त्यस्तो चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड भयो। यसले चाहिँ केटायन र एनायन प्रोड्युस गर्छ। केटायन एन्ड एनायन इज प्रोड्युस्ड। क्याटआयन भनेको पोजिटिभ भयो, एनायन भनेको के भयो त, नेगेटिभलाई चाहिँ एनायन भन्छ। यो बोन्डलाई चाहिँ आयोनिक बोन्ड भनेर पनि भन्छ है। ठिक छ, यसलाई चाहिँ आयोनिक बोन्ड भनेर पनि भन्छ र यो चाहिँ जेनरली मेटल्सहरूमा फाइन्ड गर्न सकिन्छ। यो चाहिँ जेनरली मेटल्सहरूमा फाइन्ड हुन्छ। जस्तै NaCl, त्यसै गरी MgCl2, CaCl2, Na2O अनि MgO। यो एक्जाम्पल्सहरू याद गर्ने, कहिलेकाहीँ सोधिरहेको हुन्छ। KCl, CaO, Al2O3 हैन र AlCl3 यस्तोमा हुन्छ। जेनरली तपाईले यहाँनिर के देख्न सक्नुहुन्छ भने मेटल्स र नन मेटल्सहरू जोडिरहेछ। मेटल्सहरूले जेनरली इलेक्ट्रोन लुज गर्छ, नन मेटल्सहरूले गेन गर्छ। ठिक छ, मेटल्सहरू जेनरली पोजिटिभ नै हुन्छन्, नन मेटल्सहरू नेगेटिभ हुने हो नि त हैन। र यहाँनिर हेर्नु त म्याग्नेजियम मेटल, क्याल्सियम, सोडियम, म्याग्नेजियम,
पोटासियम, क्याल्सियम, एल्युमिनियम यो सबै के हो त मेटल्सहरू हुन्। सो जेनरली मेटल्स र नन मेटल्सको बोन्ड फर्म भइरहेको हुन्छ इलेक्ट्रोभ्यालेन्ट बोन्डमा। यदि तपाईँले देख्नुभयो त्यहाँनिर मेटल र नन मेटल जोडेर बनिरहेको छ भने तपाईँले लगभग 95% के भन्न सक्नुहुन्छ भने ल ठिक छ यो चाहिँ 100% भन्न सक्नुहुन्छ। मेटल र नन मेटल बीचको बोन्डिङ छ भने यो चाहिँ के रहेछ त एउटा इलेक्ट्रोभ्यालेन्ट बोन्ड रहेछ। अनि यहाँनिर चाहिँ जस्तै कोभ्यालेन्ट बोन्ड चिन्नु पर्यो भने चाहिँ जेनरली इनअर्ग्यानिक र अर्ग्यानिकको बीच हुन्छ। ठिक छ, इनअर्ग्यानिक र अर्ग्यानिक जस्तै कार्बन भनेको अर्ग्यानिक भयो, अक्सिजन भनेको इनअर्ग्यानिक भयो। हाइड्रोजन अब एक्ज्याक्टली नै भन्न कहिले पनि सकिँदैन। क्याल्सियम टेट्राक्लोराइडमा हेर्नुहोस् न, क्याल्सियम टेट्राक्लोराइडमा क्याल्सियम र क्लोरिन बीच भइरहेछ। चिन्ने तरिका हो, जहिले पनि राइटै हुन्छ भन्ने चाहिँ छैन। अर्को के छ भन्दा कोअर्डिनेट बोन्ड भनेर छ, कोअर्डिनेट बोन्ड भनेर छ। अब कोअर्डिनेट बोन्डमा के हुन्छ त यहाँनिर शेयरिङ अफ लोन पेयर अफ इलेक्ट्रोन फ्रम one atom to another atom, one atom to another atom ले चाहिँ के फर्म गर्छ त एउटा कोभ्यालेन्ट बोन्ड फर्म गर्ने काम गर्छ। ठिक छ, सरी कोअर्डिनेट बोन्ड फर्म गर्ने काम गर्छ। जस्तै यहाँनिर सोडियम छ, सरी सल्फर छ, यसमा कतिवटा इलेक्ट्रोन हुन्छ 2 3 4 5 छ। त्यसैगरी अक्सिजन, अक्सिजनमा कतिवटा हुन्छ 6 वटै हुन्छ, 5 छ। यसो क्रसले रिप्रेजेन्ट गरौँ यसलाई, ल क्रसले रिप्रेजेन्ट गरौँ यसकै इलेक्ट्रोनलाई, यहाँनिर पनि 6 वटा भयो। अब यहाँनिर के हुन्छ भने जेनरली सपोज मैले सोडियम र अक्सिजन बीच डबल बोन्ड गराएँ अरे, ल यहाँनिर यो 2टा इलेक्ट्रोन, यसको यहाँनिर 2टा इलेक्ट्रोन भयो। अब अक्सिजनमा के हुने भयो हेर्नु त 1 2 3 4 5 6 7 8 हुने भयो। सोडियममा 1 2 3 4 5 6 7 8 हुने भयो। अब यसको त इलेक्ट्रोन्सहरू के हुने भयो त, ल ठिक छ यहाँनिर त सजिलै जाने भयो। अब एउटा अक्सिजन त खाली रहने पनि हो। यो अक्सिजन जुन यहाँ छ, यहाँको अक्सिजनमा चाहिँ सल्फरले के गर्छ भने आफ्नो इलेक्ट्रोन 2टा सेयर गर्छ। ठिक छ, यहाँको 2टा इलेक्ट्रोन युज हुँदैन, तर यहाँको यो 2टा इलेक्ट्रोन जुन छ नि त्यो चाहिँ अक्सिजनले युटिलाइज गर्न पाउँछ। त्यो कुरा हो, कोअर्डिनेट बोन्डमा युटिलाइज गर्न पाउँछ, तर यहीँनिर चाहिँ हुँदैन भन्ने हो। यसलाई डोनर एटम भन्छ। जसले इलेक्ट्रोन दियो त्यसलाई डोनर एटम भन्छ, जसले एक्सेप्ट गर्यो त्यसलाई एक्सेप्टर एटम भन्छ। ठिक छ, यहाँनिर के हुन्छ लोन पेयर चाहिँ सेयरिङ हुन्छ एउटा एटमदेखि, डोनर पेयरदेखि एक्सेप्टर पेयरमा इलेक्ट्रोनहरू सेयर हुन्छ कोअर्डिनेट बोन्डमा। ठिक छ, र यसलाई जेनरली यसरी रिप्रेजेन्ट गर्छ ओ डबल बोन्ड यस, एरो हेड आयो भने तपाईँले के बुझ्नु, यो चाहिँ एउटा कोअर्डिनेट बोन्डको सङ्केत हो भनेर बुझ्न सकिन्छ। कोअर्डिनेट बोन्ड के केमा हुन्छ त SO2 सल्फर डाइअक्साइडहरूमा, सल्फर ट्राइअक्साइडहरूमा, HNO2, HNO3, त्यसै गरी H2SO4 हरूमा के हुन्छ त हाम्रो कोअर्डिनेट बोन्डहरू देखिरहेको हुन्छ जेनरली। ठिक छ, यही कुराहरू हो मेनली हाम्रो बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ। अब सिम्बोल्सहरू त तपाईँहरूले याद गर्न सकिहाल्नुहुन्छ हैन। जस्तै सोडियम भनेको के हुन्छ, सोडियमको Na हुन्छ। त्यसै गरी पोटासियमको के हुन्छ, पोटासियमको के भनेर आउँछ। कप्परको Cu भनेर आउँछ, कप्परको Cu हुन्छ। आइरनको Fe भनेर आउँछ, लिडको Pb भनेर आउँछ। यस्तै कुराहरू तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ हैन। यो कुराहरू तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ है। यो के एलिमेन्ट्सहरू छन्, तपाईँहरूलाई चाहिँ चाहियो भने म तपाईँहरूलाई पठाइदिन पनि सक्छु है। अब केही केमिकल फर्मुलाजहरू छन् एकदमै इम्पोर्टेन्ट छ, तिनीहरूको नामहरू लगभग 100 वटा जति तपाईँहरूले याद गर्नु पर्यो। जस्तै के याद गर्नुपर्ने हुन्छ नि, अल्कोहल, अल्कोहलको फर्मुला भनेको के हुन्छ त C2H5OH, यो अल्कोहल भयो। त्यसैगरी एक्वा फोर्टिस के छ त एक्वा फोर्टिस भनेर छ। एक्वा फोर्टिस भनेको के हुन्छ, यसलाई चाहिँ नाइट्रिक एसिड HNO3 भनेर भनिन्छ, नाइट्रिक एसिड। अनि अर्को के छ एक्वा रेजिया भनेर पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। एक्वा रेजिया भनेको चाहिँ नाइट्रिक एसिड र हाइड्रोक्लोरिक एसिडलाई
1:3 रेसियोमा राख्ने। त्यसै गरी हामीले के सोध्थ्यो त हाम्रो पालीको बेला चाहिँ ग्रीन भिट्रियलहरू, ठिक छ, यहाँनिर म नाम लेखिदिन्छु, तपाईँहरूले खोज्नु होला। ग्रीन भिट्रियलहरू, ग्रीन भिट्रियल भने चाहिँ FeSO4 7H2O यस्तो कुराहरू। त्यसै गरी लाफिङ ग्यास भनेको के हो त, नाइट्रस अक्साइड, N2O नाइट्रस अक्साइड भनेको लाफिङ ग्यास भयो। त्यसै गरी ओइल अफ भिट्रियल भनेको चाहिँ के हो, सल्फ्युरिक एसिड, H2SO4 लाई ओइल अफ भिट्रियल भनेर पनि भन्छ। त्यसै गरी मार्स ग्यास, एजोड ग्यास, भाइटल ग्यास, वाटर ग्यास आदि इत्यादि कुराहरू, ओलियमहरू हैन, लगभग 100 वटा जति चाहिँ तपाईहरुले यसको बारे स्टडी गर्नुपर्ने हुन्छ है, नभए चाहिँ अलिकति यो फर्मुलाले गाह्रो बनाउन सक्छ। र यहाँनेर जुन अघि मैले भने यो एलिमेन्ट्सहरुको सिम्बोल्सहरु पनि तपाईहरुले याद गर्नु होला ताकि प्रब्लम नहोस्। यो कुराहरु तपाईहरुलाई पछिसम्म चाहिन्छ, रमाइलो पनि हुन्छ याद गर्न हैन, त्यो कुराहरु याद गर्न सकिन्छ। सो आज हामीले फर्स्ट च्याप्टरमा स्टडी गर्यौं, फर्स्ट च्याप्टरमा के कुराहरु आउन सक्छ भनेर एउटा टेन्टेटिभ पोर्सनमा हेर्यौं, ठीक छ। यहाँबाट के कन्फ्युजन भयो, अझै बुझ्न मन छ भने भन्न सक्नुहुन्छ। यहाँनेर अब हामीले न्यूमेरिकल्स भन्दा पनि एमसीक्यू कस्तो सोध्न सक्छ भन्दाखेरि जस्तै मोस्ट एबन्डेन्ट एलिमेन्ट अन अर्थ भनेको के हो, एल्युमिनियम। एल्युमिनियम चाहिँ पृथ्वीमा सबसे धेरै पाइन सक्छ। त्यसै गरी अर्को के छ भने सपोज प्रोटोन कसले डिस्कभर गर्यो, प्रोटोन कसले डिस्कभर गर्यो भन्दा गोल्डस्टाइनले डिस्कभर गर्यो हैन। त्यसै गरी जीरो ग्रुपको भ्यालेन्सी कति हुन्छ भनेर सोधिरहेछ, जीरो ग्रुप अथवा ओ ग्रुपको भ्यालेन्सी कति हुन्छ भनेर सोधिरहेछ, 8 हुन्छ हैन। त्यसै गरी के हुन्छ भन्दाखेरि ल्याटिन नेम अफ टंगस्टेन के हो, ल्याटिन नेम अफ टंगस्टेन भनेको चाहिँ उल्फ के भन्छ यसलाई, उल्फ र्याम हैन, उल्फ र्याम अल्फा त होइन, यसलाई चाहिँ उल्फ र्यामै भन्छ, डब्लु। टंगस्टेनको ल्याटिन नेम भनेको के हुन्छ त, डब्लु हुन्छ, यसलाई चाहिँ उल्फ र्याम भन्छ हैन। यस्तो कुराहरु सोधिरहेको हुन्छ, जेनरल कुराहरु सोधिरहेको हुन्छ है। सो यस्तो कुरामा थोरै ख्याल पुर्याउनु पर्ने हुन्छ, त्यो अलिकति तपाईले डिटेलमा पनि पढ्नु पर्ने हुन्छ। यो कुरा तपाईसँग टाइम छ, टाइमलाई चाहिँ सदुपयोग गर्दै सबै कुराहरु डिटेलली स्टडी गर्नु होला, ठीक छ। सो आजको लागि म यति नै गर्छु। अर्को भिडियोजहरुमा चाहिँ मैले यो सम्बन्धी इम्पोर्टेन्ट एमसीक्यूजहरु लिएर आउँछु। सबै यो सेन्ट जेभियर्सहरुदेखि लिएर बुढानीलकण्ठहरु, एसओएसमा सोध्ने प्रश्नहरु म लिएर आउँछु ताकि तपाईहरुले त्यहाँनेरको एक्जाममा गाह्रो नहोस्, ठीक छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।